प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई निवासमै गरियो नजरबन्द। प्रधान न्यायाधीश राणामाथि अघोषित नजरबन्द गरिएपछि जताततै हङ्गामा। निवास र अदालत परिसरमा सुरक्षाकर्मीको भिड। नेकपा एमाले जबरालाई जोगाउन षड्यन्त्र गरिरहेको अधिवक्ता रामनारायण विदाडीको भनाई। महाभियोग टुङ्गो नलागेसम्म चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्कन नमिल्ने सांसद सचिवालयको भनाई। पूर्व क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल झिकाउन इन्टरपोल गुहार्ने तयारीमा नेपाल प्रहरी। योगेश कुमार भट्टराईले फिर्ता गरे रातो पासपोर्टसहित सांसद सचिवालयबाट लिएका सबै सामग्री। समानुपातिक उम्मेद्वार टुङ्ग्याउन बालकोटमा नेकपा एमालेको बैठक जारी। सत्तारूढ दल गठबन्धनमा रहेका दलको चित्त बुझाएरै मात्रै सिट बाँडफाँड हुने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। खाने तेलको मूल्य लिटरमै 50 रुपियाँसम्म घट्यो। नेपालीहरूले कतिमा बेच्दैछन् त यसबारे सम्पूर्ण जानकारी। पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिमा विश्व हिन्दू परिषदको आपत्ति। माओवादी केन्द्रको अस्तित्व समाप्त पारिदिने चेतावनी। तीनकुने स्थित बागमती करिडोरका फुटपाथमा समेत चल्यो काठमाडौँ महानगरपालिकाको डोजर। डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच वार्ता सुरु। जसपाकी नेत्री एवं निवर्तमान सांसद अमृता अग्रहरी नेकपा एमालेमा प्रवेश। चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन सिफारिस। अदालत फर्किने बाटो अब बन्द। सङ्घीय निर्वाचनको प्रक्रिया सुरु। आज र भोलि समानुपातिक सूची बनाइँदै महाभियोग सिफारिस समितिको प्रतिवेदनमा नेकपा एमालेको 8 बुँदे फरक मत। अछामका 3 स्थानीय निकायमा गएको पहिरोमा परि 21 जनाको मृत्यु, कयौं बेपत्ता। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि बालेन शाहको कडा प्रहार। बालेन शाहको निशाना राष्ट्रपति विद्यादेवी भण्डारी पनि। केपी शर्मा ओली नेतृत्वको सरकारले अदालतलाई प्रभावमा पारेको जबराको बयानले पुष्टि भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एलिजाबेथको अन्त्येष्टिमा सहभागी हुन परराष्ट्र मन्त्री नारायण खड्का पुगे लन्डन। टुकुचामाथि निरन्तर डोजर। पहिलो चरणमा 7वटा ठुला भवन भत्काउँदै बालेन्द्र शाह। सरकार र अनसनरत डाक्टर गोविन्द केसीबीच आज वार्ता हुँदै के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले सचिवालय बैठक बस्दै समानुपातिक तर्फको उम्मेद्वारको नामावली आज टुङ्ग्याइने। आजदेखि 3 दिनसम्म 8औं संविधान दिवस मनाइने र चोलेन्द्र शमशेर जबरालाई नजरबन्दमा राखेको विषयले नेपालभरि निकै ठुलो हङ्गामा। जताततै मच्यो निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अघोषित नजरबन्द राखिएको भन्दै यति बेला नेपालैभरि निकै ठुलो हङ्गामा मचिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारले अघोषित नजरबन्दमा राखेको बताइएको छ। प्रतिनिधि सभा महाभियोग प्रस्ताव दर्ता भएदेखि निलम्बनमा परेका चोलेन्द्र शमशेर राणाले आइतबार अदालतमा हाजिर जान खोजेपछि उनलाई सुरक्षाकर्मीको घेरामा राखिएको हो। स्रोतले दिएको जानकारी अनुसार सरकारी उच्च स्रोतबाट प्रहरी प्रधान कार्यालयलाई जबरा सर्वोच्च अदालतमा पुग्न नदिने गरी सुरक्षा मिलाउन निर्देशन दिएको थियो। सोही अनुसार जबराको सरकारी निवास बालुवाटार र सर्वोच्च अदालत परिसर र गेटहरूमा समेत बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। शनिबार रातिदेखि प्रतिनिधि सभाको कार्यकाल सकिएपछि आफूमाथि लागेको अभियोग पनि निष्क्रिय भएको भन्दै जबरा आइतबार अदालत जान खोजेका थिए। उनी अदालत जाने समाचार बाहिरिएपछि नेपाल बार एसोसिएसनले पनि जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने निर्णय गरेको हो। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण विदाडीले नेकपा एमाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जोगाउनका लागि षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। आइतबार सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता विदाडीले यस्तो आरोप लगाएका हुन्। उनले महाभियोग सिफारिस समितिले गरेको बहुमतको निर्णय लागू हुने स्पष्ट पारेका छन्। उनले भने समितिमा फरक मत आउनु पनि राम्रो कुरा होइन। नेकपा एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनका निमित्त
आले टाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जाल साजिस र षड्यन्त्रपूर्वक कुरा गरेर हिँड्नु गलत भएको उनले बताएका छन्। यस्तो गर्नु राम्रो होइन, बहुमतको निर्णय लागू हुन्छ जहाँ पनि आफ्नो वर्चस्व केही नचल्ने भएर चुलेन्द्रलाई चोख्याउनका निम्ति एमाले षड्यन्त्र खेलेको उनले बताएका छन्। वरिष्ठ अधिवक्ता भिडारीले निलम्बित प्रधान चोलेन्द्र शमशेर विरुद्धको मुआविक प्रस्ताव चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने बताएका हुन्। जबरा विरुद्धको मुआविक प्रस्ताव मङ्सिर 4 गते चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने उनले बताउँदै उनले संसद जीवित रहेको पनि बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने नेपाल नफर्किएपछि प्रहरीले अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलसँग सामान्य गर्ने भएको छ। एक 17 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेपछि सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज गएका थिए। लामिछाने जमैकामा रहेको बेला 21 भदौमा काठमाडौँ प्रहरीमा बलात्कारको उजुरी परेको थियो, तर लामिछाने अझै नेपाल फर्किएका छैनन्। काठमाडौँ प्रहरीले उनी नेपाल नफर्किएपछि इन्टरपोलसँग सामान्य गरेर नेपाल ल्याउने तयारी गरेको जानकारी दिएको छ। लामिछाने नेपाल आउँछन् कि आउँदैनन् भन्ने हामीले आउँछन् कि भन्ने सोचेका थियौँ, तर अहिलेसम्म नेपाल नफर्किएपछि हामीले इन्टरपोल मार्फत सामान्य गर्ने प्रक्रिया अगाडि बढाएका छौँ, काठमाडौँ प्रहरी परिसरका अधिवक्ताले बताएका छन्। हाललाई प्रहरीले इन्टरपोल मार्फत लामिछाने विरुद्ध डिफ्युज नोटिस मात्रै जारी गर्न लागेको हो। अदालती प्रक्रिया नसकिँदै इन्टरपोलले कुनै व्यक्ति विरुद्ध रेड नोटिस भने जारी गर्दैन। लामिछाने विरुद्ध ती नाबालिकाले 5 भदौमा पिङलाई स्थानीय स्थित काठमाडौँ होटल इनमा राखेर बलात्कार गरेको जुरी दिएकी हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले प्रतिनिधि सभा सदस्यको हैसियतमा प्राप्त सबै सामग्री फिर्ता गरेका छन्। शनिबार राति 12 बजेबाट 2074 सालको निर्वाचनबाट गठन भएको प्रतिनिधि सभाको कार्यदल सकिएपछि उनले आइतबार आफूले सांसदको हैसियतमा प्राप्त गरेको सबै सामग्री फिर्ता गरेका हुन्। सांसद निर्वाचित भएपछि उनले प्रयोग गरेको रातो पासपोर्ट, सांसदको लोगो सहित संसद सचिवालयमा बर बुझातार सबै बुझाउनु पर्ने हुन्छ भने सामग्रीहरू आजकै मितिमा फिर्ता गर्नुभएको बताइएको छ। उनको सचिवालयले जानकारी दिएको छ। उनी 2074 सालमा प्रतिनिधि सभाको निर्वाचनमा ताप्लेजुङको जिल्लाबाट 29,479 मत प्राप्त गरी विजय बनेका थिए। उनले सांसदको हैसियतमा पाएको रातो पासपोर्ट समेत फिर्ता गरेको उनको सचिवालयले जानकारी दिएको छ। भट्टराई यस अवधिमा भएको जम्मा 318 बैठक मध्ये 265वटा बैठकमा उपस्थित भएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिन्दू विरोधी अराजक अभिव्यक्ति दिएको भन्दै विश्व हिन्दू परिषद नेपालले गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। आइतबार विज्ञप्ति निकालेर परिषदले बहुसङ्ख्यक जनताहरूको धार्मिक आस्था एवं मनोभावनामाथि ठाडो प्रहार गरेर प्रचण्डले सनातन सांस्कृतिक आस्थालाई आघात पुर्याएको उल्लेख गरेको छ। साथै विज्ञप्तिमा हिन्दू विरोधी तत्त्वहरूको समयमै पहिचान गरी पूर्ण बहिष्कार गर्न अपिल समेत गरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार माओवादी केन्द्रको विज्ञान तथा प्राविधि विभागद्वारा आयोजना राष्ट्रिय विज्ञान दिवस कार्यक्रममा समाजमा 33 कोटी देवतालाई पूजा गर्दै हिँड्ने तर मानिसलाई लात हान्दै हिँड्ने प्रचलन रहेको बताएका थिए। दाहालको यो अभिव्यक्तिले समग्र हिन्दू धर्मप्रति आस्थावान नेपाली जनमानसको भावनालाई उपहास भएको ठहर गरेको बताइएको छ। यस्तै प्रचण्डले हरेक व्यक्तिमा बाहिर एउटा भित्र अर्को कुरा हुने गरेको भन्दै सम्पूर्ण समाजको चरित्रमाथि प्रश्न चिन्ह लगाएको उनीहरूको बुझाइरहेको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्रको अस्तित्व समाप्त पारिदिने अभिव्यक्ति समेत विश्व हिन्दू परिषदले बताएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले खानेतेल आयातमा भन्सार शुल्क घटाएपछि खानेतेलको मूल्यमा ठूलो गिरावट आएको छ। नेपाल खुद्रा व्यापार महासङ्घका अनुसार एक महिनाको तुलनामा तेलको मूल्य लिटरमै 50 रुपियाँसम्मले घटेको छ। सूर्यमुखी भटमास र तोरीको तेलको मूल्यमा ठूलो गिरावट आएको टोखा चेम्बर अफ कमर्सका अध्यक्ष सञ्जय फुवानले बताएका छन्। सरकारले तेलको कच्चा पदार्थ आयातमा भन्सार महसुल घटाउने निर्णय गरेपछि बजारमा तेलको मूल्य घटेको छ। फुयालले भने लिटरमा कम्तीमा 20 देखि बढीमा 50 रुपियाँसम्म तेलको मूल्य घटेको छ। अमृत, डायमन्ड लगायतका ब्रान्डका तेलको मूल्य घटेको
रहेको फुएलले बताएका छन्। 1 महिना अगाडि प्रति लिटर 295 रुपियाँ रहेको सूर्यमुखी तेलको मूल्य थोकमा 245 रुपियाँमा झरेको छ। 280 रुपियाँ रहेको तोरीको तेलको मूल्य 250 रुपियाँमा झरेको छ भने यस्तै 293 रुपियाँ पर्ने भटमासको मूल्यको तेलको मूल्य न्यूनतम 218 रुपियाँसम्म पर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपा केन्द्रीय सदस्य एवं निवर्तमान सांसद अमृता अग्रहरी नेकपा एमाले प्रवेश गरेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेर अग्रहरी पार्टी प्रवेश गरेको उजिएको छ। जसपामा पछिल्लो समय अध्यक्ष उपेन्द्र यादवसँग असन्तुष्ट रहँदै आएकी अग्रहरीले चुनावको मुखमा नेकपा एमाले रोजेकी छिन्। जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समितिका सदस्य, निवर्तमान प्रतिनिधि सभा सदस्य तथा निर्वाचित महिला नेत्री अमृता अग्रहरीलाई नेकपा एमालेमा हार्दिक स्वागत छ, एमाले उपाध्यक्ष विष्णु पौडेलले ट्विटमा लेखेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूको पार्टी अदल बदल गर्ने निकै लर्को चलेको छ। यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले तीनकुने स्थित बागमती करिडोरको फुटपाथमा डोजर आज चलाएको छ। महानगरको नगर प्रहरी डोजर सहित पुगेर फुटपाथमा बनाएको संरचना हटाएको छ। अधिवक्ता रत्नेश्वर शर्माले घरसँगै जोडेर फुटपाथमा बनाएका टहरो महानगरपालिकाले भत्काएको छ। यसअघि शर्माले सर्वोच्च अदालतको स्टे अर्डर लिएर टहरो भत्काउन रोकेका थिए, तर नक्सा पास नभएको भन्दै महानगरपालिकाले उक्त टहरोमा डोजर चलाइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहले निकै धेरै अभियानहरू समेत सञ्चालन गरेका छन्। काठमाडौँलाई स्वच्छ र हराभरा बनाउने भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन समानुपातिक उम्मेद्वार टुङ्ग्याउन बालकोटमा नेकपा एमाले, माओवादी केन्द्र लगायतका अरू स्थानमा पनि बैठक बसेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आछममा बाढी पहिरोमा परि 21 जनाको मृत्यु भएको छ भने 2 जना अझै बेपत्ता भएको प्रहरीले जनाएको छ। अछामका 3वटा स्थानीय तहको 5 स्थानमा पहिरोले पुरिँदा स्थानीय बासिन्दा बेपत्ता भएका हुन्। पहिरोले पुरिँदा 3 जना गम्भीर घाइते भएका छन्। अछामका तुर्माखाँद गाउँपालिका, ढकरी गाउँपालिका र कमला बजार नगरपालिकाको 2 ठाउँमा पहिरो खस्दा ठूलो मानवीय क्षति भएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार तुर्माखाँद गाउँपालिका 5 मा 8 जना, कमला बजार नगरपालिका 6 मा 7 जना, सोही ओडाको 8 नम्बरका 5 जनाको मृत्यु भएको छ। त्यस्तै ढकरी गाउँपालिका 6 मा 1 जना र ढकरीकै ओडा नम्बर 1 मा 1 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि बालेन शाहले कडा प्रहार गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि कडा शब्दले प्रहार गरेका हुन्। कोटेश्वर नजिकको तीनकुनेमा रहेको अस्तव्यस्त खाली जग्गाको विषयलाई लिएर मेयर बालेन शाहले कडा अभिव्यक्ति दिएका हुन्। अध्यक्ष नेपाल र राष्ट्रपति विद्यादेवी भण्डारीको चुनावी क्षेत्र पनि परेको र यहाँको विवादित जग्गाको व्यवस्थापन गर्न नसकेको भन्दै व्यङ्ग्यसहित बालेन शाहले चुनौती दिएका छन्। अध्यक्ष नेपालप्रति इङ्गित गर्दै मेयर बालेन शाहले 50 वर्षदेखिको तीनकुनेको जग्गा समस्या समाधान गर्न पटक पटक सम्झौता र हस्ताक्षर गर्ने तर कार्यान्वयनमा नगरेको आरोप लगाएका छन्। उनले सत्तारूढ दल गठबन्धनको घटक नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई चुनावमा कुन मुख लिएर भोट माग्न जाने भन्दै चुनाव आउन 2 महिना बाँकी रहेकाले सो समयभित्र अझै काम गरेर देखाउन चुनौती दिएका छन्। फेसबुकमा तीनकुनेको फोटो र स्ट्याटस लेख्दै बालेन शाहले भनेका छन्, आदरणीय माधव कुमार नेपालज्यू तथा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो, आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हल गर्न सक्नु भएन, अब कुन मुख लिएर जनता सामु भोट माग्न जानुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहले यी शीर्ष नेताहरूलाई चुनौती दिएका छन्। दर्शकबिन यसको बारेमा तपाईहरूले 1 शब्द कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान चुलेन्द्र शमशेर जबराको बयानले केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाभियोग सिफारिस समितिमा जबराको बयानले केपी शर्मा ओली नेतृत्वको सरकारले अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताएका छन्। संसदको पुनर्स्थापना जनताको भावना र पहल बहुमत, सांसद
संसदको निर्णय नागरिक समाजको पहल र संवैधानिक इजलासको बहुमतको कारणले सम्भव भएको उनको भनाइरहेको छ। संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनको निर्णयलाई परमादेश भनेर टिप्पणी गर्ने अधिकार नभएको भन्दै प्रचण्डले देशलाई संवैधानिक दुर्घटनाबाट बचाउन गठबन्धन गरिएको तर्क गरेका छन्। उनले भने परमादेश अथवा अदालतको आदेश त्यो सुनवाई समितिमा चलेको बहसको निचोड मैले के बुझेँ भने सडकमा जनता पनि लाखौँ आएर घेरा हाले, पूर्व प्रधान न्यायाधीशहरूदेखि बुद्धिजीवी नागरिक आन्दोलन सबैले पनि दबाब दिए अनि संसदभित्रको बहुमतले पनि सो स्वीकार्य छैन भनेपछि र स्वयं संवैधानिक इजलासको बहुमतले पनि गलत हुन्छ विघटन भनेपछि आदेश जारी गरेको भनेर खुलेआम आएको छैन र भन्दै प्रश्न गरेका छन्। के कुराले त्यो तथ्यलाई प्रमाणित गरेको छैन र बरु अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम त अघिल्लो सरकार र त्यसको नेतृत्वको गरिरहेको छ भन्ने पुष्टि भएको छ अनि उहाँलाई परमादेश भनेर नकारात्मक टिप्पणी गर्ने अधिकार कहाँबाट प्राप्त भयो भनेर केपी शर्मा ओलीलाई प्रचण्डले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त अधिराज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयको राजकीय अन्त्येष्टिमा सहभागी हुन लन्डन पुगेका छन्। मन्त्री खड्का शनिबार साँझ लन्डन स्थित हिथ्रो विमानस्थलमा उत्रिँदा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले स्वागत गरेका थिए। लन्डनमा रहँदा मन्त्री खड्काले महारानीको अन्त्येष्टिमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै विशेष समारोहमा सहभागी हुने बताइएको छ। खड्काले ल्यान्ड स्कटर हाउसमा आधिकारिक शोक पुस्तिकामा हस्ताक्षर गर्ने वकिङहम दरबारमा 42मा राजा चार्ल्स तृतीयको स्वागत समारोहमा भाग लिने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यस्तै मन्त्री खड्का बेलायतको विदेश मन्त्रालयको आयोजना गर्ने एक स्वागत समारोहमा समेत सहभागी हुने बताइएको छ। मन्त्रीको स्वागतका लागि नेपाली जनसम्पर्क समिति बेलायतका सभापति युवराज गुरुङ, नेपाली दूतावास लन्डनकी उपनियोग प्रमुख रोशन खनाल लगायतका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता विमानस्थल पुगेको बताइएको छ। मन्त्री खड्का आगामी बुधबार नेपाल फर्किने कार्यक्रम रहेको बताइएको हो। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले बिहिबार जय नेपाल हलको आँगनमा डोजर चलाएर जमिनको सतहभन्दा 15 फिट मुनि इँटाको गुम्बजभित्र बगिरहेको इच्छ्नुमती अर्थात् टुकुचा खोला भेटेपछि टुकुचा काज गर्नेहरूले धमाधम घर खाली गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा जय नेपाल हलदेखि हात्तीसर हुँदै काठमाडौँ प्लाजासम्मको संरचना हटाउन थालेको छ। त्यस क्षेत्रमा 7वटा ठुला संरचना परेका छन्, ठुला भवन परेका छन्। तीमध्ये जय नेपाल हल, त्यससँगै रहेको 2वटा भवन काठमाडौँ प्लाजा, सिटी एक्सप्रेस रहेको भवन र अर्को एउटा 9 तले भवन रहेका छन्। यो समाचार दर्शक महानुभावहरू अन्ततः आज टुकुचामाथि निरन्तर डोजर चलाउने भएको छ। पहिलो चरणमा 7वटा ठुला भवन भत्काइने काठमाडौँ महानगरपालिकाले बताएको छ। दर्शकबिन यसैबीच यता सरकारले अनसनरत डाक्टर गोविन्द केसीसँग आज आइतबार वार्ता गर्ने तयारी गरेको छ। वार्ताका लागि सरकारी पक्षले आज बिहान 10 बजेको लागि बोलाएको छ। यसअघि शनिबारका लागि वार्ता तय भएको थियो, तर सरकारी वार्ता टोलीका सदस्य शिक्षा सचिव उपत्यका बाहिर रहेकाले वार्ता हुन नसकेको अवस्था रहेको हो। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएपछि धनगढीको श्रीकृष्ण मन्दिरको धर्मशालाबाट उपचारका लागि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। दुवै पक्षबीच पहिलो चरणको वार्ता काठमाडौँमा हुने बताइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आजदेखि 3 दिनसम्म 8औं संविधान दिवस मनाइने भएको छ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पुगेर 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। आजदेखि पर्सिसम्म 3 दिन कार्यक्रम हुनेछ। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा मानेर हरेक वर्ष संविधान दिवस मनाउने गरिएको छ। यस वर्षको संविधान दिवस मनाउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल समारोह समिति गठन भएको थियो। आजदेखि 3 दिने देशभरि र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ मनाउने गरिएको छ।
दर्शकबिन यसैबीच यता धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले आगामी मङ्सिर 4 गते हुने चुनावलाई अवज्ञा गर्ने घोषणा गरेको छ। शनिबार राजधानीमा तेस्रो केन्द्रीय समिति बैठकका निर्णयहरू सार्वजनिक कार्यक्रममा बोल्दै सो पार्टीका संयोजक धर्मेन्द्र बास्तोलाले निर्वाचन अवज्ञा गर्ने जानकारी दिएका हुन्। उनले आफ्नो पार्टीका नेता कार्यकर्तामाथिका झुटा मुद्दाहरू खारेज गर्ने देउबा सरकारलाई धन्यवाद दिँदै त्यसलाई तत्काल कार्यान्वयन गर्न समेत आग्रह गरेका छन्। उनले संसदीय चुनाव विगतदेखि वर्तमानसम्म जनताको निमित्त भन्दा पनि निजी स्वार्थका निमित्त राष्ट्रघात गर्ने माध्यम भएकोले त्यसलाई अवज्ञा गर्नुको विकल्प नरहेको बताउँदै आफूहरूले निरपेक्षित रूपमा चुनाव अवज्ञा वा बहिष्कार र सङ्घर्ष मात्रै नरोजेर त्यसको निकासका लागि तत्काल स्वाधीन संयुक्त सरकारको विकल्प सहित अगाडि बढेको जिकिर गरेका छन्।